युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू। आजको यस भिडियो ट्युटोरियल म एउटा सोशल मिडिया पोस्ट डिजाइनको बारेमा लिएर आएको छु, जुन चाहिँ एउटा प्लेयरको सोशल मिडिया पोस्ट कसरी डिजाइन गर्न सकिन्छ प्रोफेसनल तरिकाले। यो भिडियो हेरिसकेपछि तपाईँ आफै डिजाइन गर्न सक्नुहुन्छ र प्रोफेसनल लुक दिन सक्नुहुन्छ। मैले एडोब फोटोसपमा खोलिसकेको छु र मैले किरण चेम्जुङ, हाम्रो नेपाली फुटबल स्टार किरण चेम्जुङको फुटबल इमेज लिएर यहाँ, त्यसपछि म यहाँबाट फाइल न्यू गर्छु। यसरी नै क्रिएट गर्नु होला, फाइल न्यू गर्नु होला, कन्ट्रोल एन बाट प्लेयर पोस्ट डिजाइन नाम दिनु होला, अथवा कुनै पनि तपाईले चाहेको जस्तो नाम दिनु होला। अहिले म 1200 बाइ 1200 को साइज लिदिन्छु, 300 रिजोल्युसन दिन्छु, क्रिएट गर्छु। यहाँ हेर्नुस् हुन्छ यो हाम्रो आइसकेको छ। यहाँबाट म रेक्टेंगल टुल सिलेक्ट गर्छु र यहाँबाट यसमा ड्रा गर्छु। यसरी ड्रा गरिसकेपछि तपाईहरुमा अनि यहाँबाट रेड कलर यो अप्लाई भइसकेपछि अब यसलाई म हल्का एलिमेन्ट्सहरु यहाँ एड गर्न थाल्छु। सुरुमा के गर्छु, लेयर स्पेसमा गरेर ग्रेडियन्ट ओभरले भन्ने अप्सनमा सिलेक्ट गर्छु र यहाँबाट रेडलाई सिलेक्ट गरेर र यहाँ अघिको जस्तै रेड लिस्ट लुक चाहिएको छ, रेड हल्का लाइट। ओके, त्यसपछि यहाँबाट म रेडियल सिलेक्ट गर्छु र यसलाई रिभर्समा अनक्लिक गरिदिन्छु। यसको ओपेसिटी यसरी पनि घटाउन बढाउन सक्नुहुन्छ। ओके, त्यसपछि म हाम्रो किरण चेम्जुङ भाइको यहाँबाट फोटो यहाँबाट ड्र्याग एन्ड ड्रप गर्छु र यहाँबाट यसरी इन्क्रिज गर्छु। यसरी इन्क्रिज गरेपछि यहाँ म राख्छु। यहाँ सक्नुहुन्छ हाम्रो एलिमेन्ट्सहरु उताबाट लाइट परेको जस्तो देखिन्छ, त्यही भएर म अहिले हल्का कलर ब्यालेन्स गर्दैछु। यहाँबाट कलर ब्यालेन्समा जानु होला, म्याचिङ भइसकेको छ। त्यसपछि यहाँबाट म फेरि भाइब्रेन्स एड गरिदिन्छु। भाइब्रेन्स अप्सनमा गएर यसरी एड गर्दैछु। क्वालिटी अलि कम छ, त्यही भएर यसलाई कन्ट्रोल जे गर्दैछु। F7 प्यानलमा कन्ट्रोल जे, यसलाई कन्ट्रोल जे यसको स्क्रिनमा गएर यहाँबाट म चेन्ज गर्नु होला। यहाँबाट कुन ठाउँमा तपाईलाई सही लाग्छ त्यही ठाउँमा छोडिदिनु होला। यति पनि ठिक लागेको छ। त्यसपछि यो दुईटैलाई सिलेक्ट गर्छु, राइट क्लिक गर्छु र कन्भर्ट स्मार्ट म्युजिक क्रिएट गर्छु, किनभने सिलेक्सन गर्नुको लागि हामीलाई सजिलो होस् भनेर। ओके, त्यसपछि म यहाँबाट फेरि रेक्टेंगल टुल सिलेक्ट गर्छु, नत्र यसलाई नै डुप्लिकेट गर्नु होला। कन्ट्रोल जे गरिसकेपछि यसलाई मुभ टुल सिलेक्ट गरेर यसरी सानो बनाउनु होला। यसरी सानो बनाइसकेपछि यहाँबाट हेर्न सक्नुहुन्छ, इन्टर थिच्नु होला। यसलाई यसको म ग्रेडियन्ट ओभरले मेटाइदिन्छु र यहाँबाट मेटाइसकेपछि यसलाई फिल्टर गरेर गसियन ब्लर एप्लाई गरिदिन्छु। गसियन ब्लर कन्भर्ट स्मार्ट अब्जेक्ट यसरी एप्लाई गरिदिन्छु। ओके, ठिक छ, यतिमा लागिसकेको छ। फेरि म कन्ट्रोल जे गर्छु यसलाई नै र यसलाई टपमा लिएर जान्छु। टपमा लिएर गरेपछि यसलाई अफ गरिदिन्छु। अफ गरिसकेपछि म यसलाई यहाँबाट जान्छु, यसलाई अफ गरिदिन्छु र यसको व्हाइट एप्लाई गरिदिन्छु। व्हाइट एप्लाई गरिसकेपछि यहाँबाट म बढाइदिन्छु। अब हामीले देखेको छैन, यो चाहिँ सानो बनाएर हेरौँ। यसरी हाम्रो यसरी एप्लाई हुन्छ। यसको धेरै नै मोटो भयो, यहाँबाट म यसलाई हल्का घटाइदिन्छु। 10px जति राखिदिन्छु। ठिक छ, 9px मै फुट स्टेप यसरी यहाँ। अब यहाँ हामीले चाहिँ यहाँबाट हल्का ब्रस टुल लिन्छु। ब्रस टुल लिएर कन्ट्रोल सिफ्ट एन गर्छु। कन्ट्रोल सिफ्ट एन गरेर यहाँ चाहिँ स्याडो भनेर नाम दिन्छु। यसरी स्याडो भनेर नाम दिनु होला, ओके गर्नु होला। यहाँ गइसकेपछि ब्रस टुल म यसलाई ब्रसलाई ठुलो पार्छु। ब्रसलाई ठुलो पार्छु र डी थिचेर डिफल्टमा ल्याउँछु। यहाँ एप्लाई गरिदिन्छु, यहाँ पनि एप्लाई गरिदिन्छु र यसलाई प्लेयर भन्दा मुनि लिएर जान्छु र यसको ओपेसिटी र फ्लो घटाइदिन्छु। त्यसपछि भइसकेपछि लगभग हाम्रो यो अब टेक्स्ट हाम्रो एप्लाई गर्नुपर्ने हुन्छ। टेक्स्ट एप्लाई गर्छु, टी थिचेर गर्नु होला, र यहाँबाट सिलेक्ट गर्नु होला। यहाँबाट राइट क्लिक गर्छु, ओरिजिनल टाइप लिन्छु। यहाँ चाहिँ नाम लेख्छु किरण। कन्ट्रोल ए, फोन्ट साइज म अलिक ठुलो लिन्छु। यहाँबाट किरण भनेर यसरी फोन्टको मलाई स्टाइलिस फोन्ट चाहिएको छ भने फेलिक्स लिनु होला, नत्र भए तपाईहरुलाई डेट अथवा स्काई भन्ने छ, त्यो पनि युज गर्न सक्नुहुन्छ। स्काई
स्काई फल डाउन यो चाहिँ मलाई राम्रो लाग्छ यति राख्छु यसको कलर चाहिँ व्हाइट गरिदिन्छु ओके त्यसपछि यसको ब्याकमा लेयर जान्छु लेयरको पछाडि यसरी इन्क्रिज गर्नु होला इन्क्रिज गरिसकेपछि फेरि म टाइप टुल लिन्छु फेरि यहाँ क्लिक गर्छु सेमसँग कन्ट्रोल ए यहाँबाट यसरी सानो गर्छु र यसलाई अर्को सिम्पल फोन्टमा चेन्ज गरिदिन्छु र यहाँलाई यसरी बढाउँछु म टुल लिन्छु कन्ट्रोल टी गर्नु होला टी गरिसकेपछि राइट क्लिक गरेर काउन्टर क्लकवाइज यसरी घुमाउन सक्नुहुन्छ म 180 रोटेट गरिदिन्छु यसरी नामको साथ म्याच होस् भनेर यसरी एड गर्छु र यसरी इन्क्रिज गरिदिन्छु इन्टर सेन्ट्रलाइज गरे यसलाई यसरी गरे ठिक्क ल कन्ट्रोल जे गर्छु कन्ट्रोल जे गरिसकेपछि किरणलाई यसलाई हल्का माथि सार्छु र यो मुनिकोलाई सेलेक्ट गर्छु यो सिलेक्ट गर्नु होला टी थिच्नु होला र यहाँबाट साथीहरु टी थिच्नु होला र यहाँबाट कुन कलरमा म्याचिङ खान्छ त्यहाँ चाहिँ चेन्ज गर्नु होला ओके यसरी लुक आइसकेको छ हेर्न सक्नुहुन्छ हाम्रो डेप्थ आइसकेको छ त्यसपछि म फेरि यहाँबाट एउटा इमेज ल्याउँदै छु जुन चाहिँ मैले राखेको छु यहाँबाट म लिएर आउँदै छु नेपाल झण्डा सरी नेपालको झण्डा र यहाँ म राखिदिन्छु ओके इन्टर गरिसकेपछि यहाँबाट म सिलेक्ट गरेर सिलेक्टमा जान्छु र सब्जेक्टमा क्लिक गर्छु है आउटलाइनहरु यसको ब्याकग्राउन्डहरु रिमुभ होस् भनेर र यहाँ भेक्टर मास्कमा सिम्पली एड गरिदिन्छु हेर्न सक्नुहुन्छ इट्स लुकिङ रियली नाइस र यहाँ कन्टेन्ट हाल्न सक्नुहुन्छ सिम्पल यसरी चेन्ज गरे सेन्चुरी गति नेपाली स्टार कन्ट्रोल ए फन्ट सानो भए पनि यसलाई लुक दिन म खोज्दैछु नेपाली फुटबल स्टार यसरी म यहाँ राख्दैछु कन्ट्रोल टी गर्छु टी गरिसकेपछि राइट क्लिक गरेर काउन्टर क्लकवाइज यसलाई मोडिदिन्छु इन्टर गर्छु टी थिच्छु फेरि र यहाँ कन्ट्रोल ए गोल किपर कन्ट्रोल ए कन्ट्रोल टी गर्नु होला यो प्यानललाई खुल्छ यसरी इन्क्रिज गरिदिनु होला अझै इन्क्रिज गर्दैछु यसरी इन्क्रिज गर्दैछु अझै ओके ठिक छ अझै म बढाउँदैछु ओके ठिक छ गोललाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ नेमलाई पनि हल्का इन्क्रिज गरिदिएँ कन्ट्रोल जेड लेयर्स म्यानेजमा जानु होला फेरि किरणलाई सिलेक्ट गर्नु होला र यसरी इन्क्रिज गर्नु होला नत्र है एउटा मात्रै बढ्छ इन्टर ओके ठिक छ यहाँ यो हाम्रो छ यसलाई पनि यसरी एडजस्ट गरौँ इन्टर अब हाम्रो प्रोफेसनल लुक आइसकेको छ त्यसपछि अझै एउटा कन्टेन्ट हालेपछि यो अझै राम्रो देखिन्छ म चाहिँ यहाँबाट जाँदैछु कपी इमेज म गुगलबाट लिएको छु कन्ट्रोल बी र यसलाई इन्क्रिज गरिदिन्छु पुरै होल नपरोस् यसरी यसलाई ढल्काइदिन्छु र यहाँ एडजस्ट गरेर राखेँ इन्टर गरिसकेपछि सबभन्दा लास्टमा म लिएर जाँदैछु सक्नुहुन्छ सबभन्दा लास्टमा गएँ र यसको ओपेसिटी फ्लो यसरी घटाइदिएँ
हल्का मात्र देखिरहेछ यसरी गर्नु होला कन्ट्रोल जेड ओके फाइनली हाम्रो यो डिजाइन तयार भइसकेको छ तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्दै गर्नु होला भिडियो हेर्दै हुनुभएकोमा धेरै धेरै धन्यवाद